नमस्कार। फेरि पनि हामी भाग 3 नेपालको संविधान 2072 को मौलिक हक र कर्तव्यका बारेमा विस्तृत रूपमा छलफल गर्न उपस्थित भइसकेका छौँ। आशा गर्दछु भाग 1 र 2 पनि तपाईहरुलाई जानकारीमूलक लागेको छ। लागौं भाग 3 तर्फ। भाग 3 मौलिक हक र कर्तव्य। धारा 16 मा लेखिएको छ सम्मानपूर्वक बाँच्न पाउने हक। यसको उपधारा 1 मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भनेर भनिएको छ। त्यसैगरी उपधारा 2 मा कसैलाई पनि मृत्युदण्डको सजाय दिने कानुन बनाइने छैन भनेर पनि भनिएको छ। धारा 17 मा स्वतन्त्रताको हक भनिएको छ। नेपालको कानुन अनुसार उपधारा 1 मा धारा 17 को उपधारा 1 मा कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई व्यक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन भनेर भनिएको छ। त्यसैगरी 2 मा प्रत्येक नागरिकलाई देहायको स्वतन्त्रता हुनेछ भनिएको छ। क मा विचार र अभिव्यक्तिको स्वतन्त्रता, ख मा बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, ग मा राजनीतिक दल खोल्ने स्वतन्त्रता, घ मा संघ र संस्था खोल्ने स्वतन्त्रता, त्यसैगरी म मा नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, च मा नेपालको कुनै पनि भागमा पेशा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। तर उपधारा 1 को खण्ड क को कुनै कुराले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय र स्वाधीनतामा वा संघीय इकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रम प्रति अवहेलना गर्ने, गाली बेइज्जती, अदालतको अवहेलना हुने, अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्य मानसिक प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन भनिएको छ। त्यसैगरी उपधारा 2 मा के भनिएको छ भने उपधारा 2 को खण्ड ख को कुनै कुराले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय र स्वाधीनता, संघीय इकाइ बीचको सुसम्बन्ध वा सार्वजनिक शान्ति र व्यवस्थामा खलल पार्ने कार्यमा मानसिक प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन भनिएको छ। 3 मा खण्ड ग को कुनै कुराले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा खलल पार्ने, राष्ट्रको विरुद्धमा जासुसी गर्ने, राष्ट्रिय गोपनीयता भङ्ग गर्ने वा नेपालको सुरक्षामा आँच पुर्याउने गरी कुनै विदेशी राज्य, संगठन वा प्रतिनिधिलाई सहयोग गर्ने वा राज्यद्रोह गर्ने वा संघीय इकाइ बीचको सुसम्बन्धमा खलल पार्ने वा जातीय वा साम्प्रदायिक विद्वेष फैलाउने वा विभिन्न जात जाति धर्म र सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने वा केवल जाति, भाषा, धर्म, सम्प्रदाय वा लिङ्गको आधारमा कुनै राजनीतिक दलको सदस्यता प्राप्त गर्ने वा बन्देज लगाउने वा नागरिकहरू बीच विभेद गर्ने गरी राजनीतिक दल गठन गर्ने, हिंसात्मक कार्य गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक नैतिकताको प्रतिकूल हुने कार्यमा मानसिक प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाइएको मानिने छैन भनिएको छ। त्यसैगरी खण्ड 4 मा 4 को खण्ड क मा घ को कुनै पनि 4 मा खण्ड घ को कुनै पनि कुराले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा खलल पार्ने, राष्ट्रको विरुद्ध जासुसी गर्ने, राष्ट्रिय गोपनीयता भङ्ग गर्ने वा नेपालको सुरक्षामा आँच पुर्याउने गरी कुनै विदेशी राज्य, संगठन वा प्रतिनिधिलाई सहयोग गर्ने, राजद्रोह गर्ने वा संघीय इकाइ बीचको सुसम्बन्धमा खलल पार्ने वा जातीय वा साम्प्रदायिक विद्वेष फैलाउने वा विभिन्न जात जाति धर्म र सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने वा हिंसात्मक कार्य गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक नैतिकताको प्रतिकूल हुने कार्यमा
मानसिक प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन भनिएको छ। 5 मा खण्ड 9 को कुनै कुराले सर्वसाधारण जनताको हित वा सङ्घीय इकाइ बीचको सुसम्बन्ध वा विभिन्न जात जाति धर्म वा सम्प्रदायहरूका बीचको सुसम्बन्धमा खलल पार्ने वा हिंसात्मक कार्य गर्ने वा त्यस्तो कार्य गर्न दुरुत्साहन गर्ने कार्यमा मानसिक प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाइएको मानिने छैन भनिएको छ। त्यसैगरी 6 को खण्ड 6 मा के भनिएको छ भने खण्ड 6 को कुनै कुराले सङ्घीय इकाइ बीचको सुसम्बन्धमा खलल पुर्याउने कार्य वा सर्वसाधारण जनताको सार्वजनिक स्वास्थ्य शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा रोक लगाउने वा कुनै खास उद्योग व्यापार वा सेवा राज्यले मात्र सञ्चालन गर्न पाउने वा कुनै पेशा रोजगार उद्योग व्यापार वा व्यवसाय गर्नका लागि कुनै शर्त वा योग्यता तोक्ने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन भनिएको छ। धारा 18 मा समानताको हकको बारेमा विश्लेषण गरिएको छ। उपधारा 1 मा के भनिएको छ भने सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् भनिएको छ। कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भनिएको छ। उपधारा 2 मा सामान्य कानुनको प्रयोगमा उत्पत्ति धर्म वर्ण जात जाति लिङ्ग शारीरिक अवस्था अपाङ्गता स्वास्थ्य स्थिति वैवाहिक स्थिति गर्भावस्था आर्थिक अवस्था भाषा वा क्षेत्र वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन भनिएको छ। त्यसैगरी उपधारा 3 मा के भनिएको छ भन्दाखेरि राज्यले नागरिकहरूका बीच उत्पत्ति धर्म वर्ण जात जाति लिङ्ग आर्थिक अवस्था भाषा क्षेत्र वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गर्ने छैन भनिएको छ। त्यसैगरी तर सामाजिक वा सांस्कृतिक दृष्टिले पिछडिएका महिला दलित आदिवासी जनजाति मधेसी थारू मुस्लिम उत्पीडित वर्ग पिछडा वर्ग अल्पसंख्यक सीमान्तकृत किसान श्रमिक युवा बालबालिका ज्येष्ठ नागरिक लैङ्गिक तथा यौनिक अल्पसंख्यक अपाङ्गता भएका व्यक्ति गर्भावस्थाका व्यक्ति अशक्त वा असहाय पिछडिएको क्षेत्र र आर्थिक रूपले विपन्न खस आर्य लगायत नागरिकको संरक्षण सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन भनिएको छ। स्पष्टीकरणमा यस भाग र भाग 4 को प्रयोजनका लागि आर्थिक रूपले विपन्न भन्नाले सङ्घीय कानुनमा तोकिएको आय भन्दा कम आय भएको व्यक्ति सम्झनु पर्छ भनिएको छ। भाग 4 मा यस्तो लेखिएको छ समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भनिएको छ। त्यसैगरी भाग 5 मा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भनिएको छ। धारा 19 को 19 मा सञ्चारको हक भनेर भनिएको छ। 19 को धारा 1 मा के भनिएको छ भन्दाखेरि विद्युतीय प्रकाशन प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार सम्पादकीय लेख रचना वा अन्य कुनै पाठ्य श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन भनिएको छ। तर नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रियता वा सङ्घीय इकाइ बीचको सुसम्बन्धमा वा विभिन्न जात जाति धर्म वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने राज्यद्रोह गाली बेजती वा अदालतको अवहेलना हुने वा अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार नैतिकताको प्रतिकूल कार्य गर्ने श्रमप्रति अवहेलना गर्ने र जातीय छुवाछुत एवं लैङ्गिक भेदभावलाई दुरुत्साहन गर्ने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाइएको मानिने छैन भनिएको छ। यसको उपधारा 2 मा के लेखिएको छ भन्दाखेरि कुनै श्रव्य
श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार लेख सम्पादकीय रचना सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रसारण गरे वा छापे बापत त्यस्तो सामग्री प्रसारण गर्ने वा छाप्ने रेडियो टेलिभिजन अनलाइन वा कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण छापा वा अन्य सञ्चार माध्यमलाई बन्द जफत वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन भनिएको छ। तर यस उपधारामा लेखिएको कुनै कुराले रेडियो टेलिभिजन अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण छापाखाना वा अन्य सञ्चार माध्यमको नियमन गर्न ऐन बनाउन बन्देज लगाएको मानिने छैन भनिएको छ। त्यसैगरी उपधारा 3 मा के भनिएको छ भने सञ्चारको हकको उपधारा 3 मा जुन धारा 19 मा छ कानुन बमोजिम बाहेक कुनै छापा विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चार साधनलाई अवरुद्ध गरिने छैन भनिएको छ। धारा 20 मा न्याय सम्बन्धी हकको बारेमा कुरा गरिएको छ। उपधारा 1 मा कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन भनिएको छ। उपधारा 2 मा पक्राउमा परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने तथा कानुन व्यवसायीद्वारा पूर्वपक्ष गर्ने हक हुनेछ। त्यस्तो व्यक्तिले आफ्नो कानुन व्यवसायीसँग गरेको परामर्श र निजले दिएको सल्लाह गोप्य रहनेछ। तर शत्रु देशको नागरिकको हकमा भने यो उपधारा लागू हुने छैन भनिएको छ। स्पष्टीकरणमा के भनिएको छ भन्दाखेरि यस उपधाराको प्रयोजनका लागि कानुन व्यवसायी भन्नाले कुनै अड्डा अदालतमा कुनै व्यक्तिको प्रतिनिधित्व गर्न कानुनले अधिकार दिएको व्यक्ति सम्झनु पर्छ। उपधारा 3 मा के लेखिएको छ भन्दाखेरि पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ र त्यस्तो अधिकारीबाट आदेश भएमा बाहेक पक्राउ भएको व्यक्तिलाई थुनामा राखिने छैन। तर निवारक नजरबन्दमा राखिएका व्यक्ति र शत्रु देशका नागरिकको हकमा यो उपधारा लागू हुने छैन भनिएको छ। उपधारा 4 मा के लेखिएको छ भने तत्काल प्रचलित कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजाय भागी हुने छैन र कुनै व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिए भन्दा बढी सजाय दिने छैन। उपधारा 5 मा कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भनिएको छ। उपधारा 6 मा कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एकपटक भन्दा बढी मुद्दा चलाइने र सजाय दिइने छैन भनिएको छ। उपधारा 7 मा कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन बाध्य पारिने छैन भनिएको छ। उपधारा 8 मा प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ भनिएको छ। उपधारा 9 मा प्रत्येक व्यक्तिलाई स्वतन्त्र निष्पक्ष र सक्षम अदालत वा न्यायिक निकायबाट स्वच्छ सुनवाईको हक हुनेछ भनिएको छ भने उपधारा 10 मा असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ भनिएको छ। अर्को छ धारा 21 मा अपराध पीडितको हक भनिएको छ। धारा 20 मा हामीले न्याय सम्बन्धी हकको बारेमा जान्यौँ भने 21 मा अपराध पीडितको हकको बारेमा जान्दैछौँ। उपधारा 1 मा अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ भनिएको छ। त्यसैगरी उपधारा 2 मा अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ भनिएको छ। धारा 22 मा यातना विरुद्धको हक भनिएको छ। उपधारा 1 मा पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिने वा निजसँग निमर्म अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन। उपधारा 2 उपधाराको 1 बमोजिमको कार्य धारा 2 उपधारा 1
बमोजिमको कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र त्यस्तो व्यवहारबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनिएको छ। धारा 23मा निवारक नजरबन्द विरुद्धको हकको बारेमा चर्चा गरिएको छ। उपधारा 1मा के लेखिएको छ भने नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पार्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्द राखिने छैन। 2 को उपधारा 1 बमोजिम निवारक नजरबन्दमा रहेका व्यक्तिका स्थितिको बारेमा निजका परिवारका सदस्य वा निजको नातेदारलाई कानुन बमोजिम तत्काल जानकारी दिनुपर्नेछ, तर शत्रु देशको नागरिकका हकमा यो उपधारा लागू हुने छैन। उपधारा 3मा निवारक नजरबन्दमा राख्ने अधिकारीले कानुन विपरीत वा बदनियतपूर्वक कुनै व्यक्तिलाई नजरबन्दमा राखेमा त्यस्तो व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक भनेर लेखिएको छ। यसको उपधारा 1मा के लेखिएको छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेशा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन। 2मा के लेखिएको छ भन्दा कुनै वस्तु, सेवा वा सुविधा उत्पादन वा वितरण गर्दा त्यस्तो वस्तु, सेवा वा सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई खरिद वा प्राप्त गर्नबाट रोक लगाइने वा त्यस्तो वस्तु वा सेवा सुविधा कुनै खास जात जातिको व्यक्तिलाई मात्र बिक्री वितरण वा प्रदान गरिने छैन। उपधारा 3मा धारा 24 को उपधारा 3मा के लेखिएको छ भन्दाखेरि उत्पत्ति, जात, जाति वा शारीरिक अवस्थाको आधारमा कुनै पनि व्यक्ति वा समुदायलाई उच्च वा नीच दर्शाउने, जात, जाति वा छुवाछुतको आधारमा सामाजिक भेदभावलाई न्यायोचित ठान्ने वा छुवाछुत तथा जातीय उच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्न वा जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्न पाइने छैन भनिएको छ। त्यसैगरी उपधारा 4मा के लेखिएको छ भने 24 को उपधारा 4मा जातीय आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न पाइने छैन भनिएको छ। उपधारा 5मा यस धाराको प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभाव जन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछ र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनिएको छ। 25 धारा 25मा सम्पत्तिको हक भनेर लेखिएको छ। उपधारा 1मा सम्पत्तिको हकको उपधारा 1मा प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ, तर राज्यले व्यक्तिको सम्पत्तिमा कर लगाउन र प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आयकर लगाउन सक्नेछ भनिएको छ। स्पष्टीकरणमा के लेखिएको छ भने यस धाराको प्रयोजनका लागि सम्पत्ति भन्नाले चल अचल लगायत सबै प्रकारको सम्पत्ति सम्झनु पर्छ र सो शब्दले बौद्धिक सम्पत्ति समेतलाई जनाउँछ भनिएको छ। यसको उपधारा 2मा के लेखिएको छ भने सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उपरको अरू कुनै प्रकारले कुनै अधिकारको सिर्जना गर्ने छैन भनिएको छ, तर कुनै पनि व्यक्तिले गैरकानुनी रूपले आर्जन गरेको सम्पत्तिको हकमा यो उपधारा लागू हुने छैन भनिएको छ। उपधारा 3मा के भनिएको छ भने उपधारा 2 बमोजिम सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुनेछ भनिएको छ। उपधारा 4मा के भनिएको छ भने उपधारा 2 र 3 को व्यवस्थाले भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, कृषिको आधुनिकीकरण र व्यावसायीकरण, वातावरण संरक्षण, व्यवस्थित आवास तथा शहरी विकास गर्ने प्रयोजनका लागि राज्यले कानुन बमोजिम भूमि सुधार
व्यवस्थापन र नियमन गर्न बाधा पार्ने छैन भनिएको छ। 5 मा के भनिएको छ भने उपधारा 3 बमोजिम राज्यले सार्वजनिक हितका लागि कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गरेमा त्यस्तो सार्वजनिक हितको सट्टा अर्को कुनै सार्वजनिक हितका लागि त्यस्तो सम्पत्ति प्रयोग गर्न बाधा पार्ने छैन भनिएको छ। धारा 26 मा धार्मिक स्वतन्त्रताको हकको बारेमा कुरा गरिएको छ। लागू उपधारा 1 मा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भनिएको छ। त्यसैगरी उपधारा 2 मा प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ भनिएको छ। तर धार्मिक स्थल तथा धार्मिक गुठीको सञ्चालन र संरक्षण गर्न तथा गुठी सम्पत्ति तथा जग्गाको व्यवस्थापनका लागि कानुन बनाई नियमित गर्न बाधा पुगेको मानिने छैन भनिएको छ। उपधारा 3 मा यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पार्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भनिएको छ। धारा 27 मा सूचनाको हकको बारेमा कुरा गरिएको छ। प्रत्येक नागरिकलाई आफ्नो सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भनिएको छ। तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भनिएको छ। धारा 28 मा गोपनीयताको हकको बारेमा कुरा गरिएको छ। कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखित तथ्याङ्क, पत्रचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अन्तिक्रम्य हुने छैन। अन्तिक्रम्य हुनेछ भनिएको छ, माफ गर्नुहोला। त्यसैगरी धारा 29 मा शोषण विरुद्धको हकको बारेमा कुरा गरिएको छ। उपधारा 1 मा प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ भनिएको छ। उपधारा 2 मा धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमले शोषण गर्न पाइने छैन भनिएको छ। 3 मा उपधारा 3 मा कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन भनिएको छ। 4 मा उपधारा 4 मा कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन भनिएको छ। तर सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन रोक लगाएको मानिने छैन भनिएको छ। 5 मा उपधारा 3 र 4 विपरीतको कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनिएको छ। धारा 30 मा स्वच्छ वातावरणको हक भनेर भनिएको छ। 1 मा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ भनिएको छ भने उपधारा 2 मा वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनिएको छ। त्यसैगरी उपधारा 3 मा राष्ट्रको विकास सम्बन्धी कार्यमा वातावरण र विकास बीच समुचित सन्तुलनका लागि आवश्यक कानुन व्यवस्था गर्न यस धाराले बाधा पुर्याएको मानिने छैन भनिएको छ। धारा 31 मा शिक्षा सम्बन्धी हकको बारेमा विशेष विश्लेषण गरिएको छ। यसको उपधारा 1 मा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनिएको छ। उपधारा 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक रहनेछ भनिएको छ। उपधारा 3 मा अपाङ्गता भएका तथा आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनिएको छ। उपधारा 4 मा दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भनिएको छ।
5मा उपधारा 5मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनिएको छ। धारा 32मा भाषा तथा संस्कृतिको हक भनिएको छ। उपधारा 1मा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भनिएको छ। उपधारा 2मा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक रहेको छ। त्यसैगरी उपधारा 3मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संवर्धन र संरक्षण गर्ने हक हुनेछ भनिएको छ। धारा 33मा रोजगारीको हकको बारेमा विश्लेषण गरिएको छ। यसको उपधारा 1मा प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ। उपधारा 2मा प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ भनिएको छ। त्यसैगरी धारा 34मा श्रमको हकको बारेमा कुरा गरिएको छ। यसको उपधारा 1मा प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ भनिएको छ। यसमा स्पष्टीकरण पनि दिएको छ। स्पष्टीकरण यस प्रकार रहेको छ। यस धाराको प्रयोजनका लागि श्रमिक भन्नाले पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर सम्झनुपर्छ। 2 उपधारा 2मा प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदान